नमस्कार जे एजुकेसनमा तपाईँहरूलाई स्वागत छ आज हामी जापानिज भाषाको पार्टिकलको प्रयोग गर्ने तरिका बारेमा पढ्छौँ जापानिज भाषामा पार्टिकलको पार्टिकल चाहिँ एकदमै महत्त्वपूर्ण हुने भएकोले कुन ठाउँमा कुन पार्टिकल प्रयोग गर्ने भन्ने कुरा चाहिँ बुझेनौँ भनेदेखि जापानिज भाषामा जापानिज भाषा बोल्ने बेलामा एकदमै अप्ठ्यारो हुन्छ र हामीले गलत पार्टिकल युज गरेर बोल्दाखेरि त्यो पार्टिकल ले गर्दाखेरि त्यसको शब्दको अर्थ नै फरक हुने भएको कारणले गर्दाखेरि पार्टिकल चाहिँ सही पार्टिकल सही ठाउँमा युज गर्न एकदमै जरुरी भयो जरुरी भएको कारणले पार्टिकलको बारेमा एकदम बुझ्न जरुरी छ र हामी सुरु गर्छौँ मलाई लाग्छ यो भिडियो यसरी तपाईँहरूलाई पार्टिकलको बारेमा कुनै पनि समस्या हुने छैन यदि यस्तै खालको अरू भिडियो पनि तपाईँहरूलाई आवश्यक छ यस्तो खालको बनाइदिनु हुन्थ्यो भन्ने चाहिँ हुं त्यस्तो खालको केही भयो भनेदेखि मलाई कमेन्ट गर्नुहोला म त्यस बारेमा भिडियो बनाउनु प्रयास गर्नेछु अब हामी सुरु गर्छौँ पार्टिकलको बारेमा सुरुमा हामी वा पार्टिकलको बारेमा पढ्छौँ वा पार्टिकल भनेको नेपालीमा अर्थ भन्नु भन्नुपर्दाखेरि चाहिँ भन्ने बुझिन्छ वा पार्टिकलले चाहिँ पार्टिकल जहिले पनि सब्जेक्टलाई इन्डिकट इन्डिकेट गर्छ सब्जेक्टलाई फोकस गर्छ त्यसैले वा पार्टिकलले चाहिँ कसको बारेमा कुरा हुँदैछ भन्ने कुरा चाहिँ बताउँछ है अब एक्जाम्पलहरू पनि हेर्दैछौँ वाता शिवा नेपारुझिन जिन्देश म नेपाली हो जस्तै म चाहिँ नेपाली हो है अब अर्को इक्जाम्पल हेरौँ वातासे वा सेन्से देश भनेको छ म चाहिँ टिचर हो है अब अर्को हेरौँ खारे वा सान्तोसुसान देश खारे वा सान्तोसुसान देश भनेको चाहिँ ऊ चाहिँ सन्तोष हो सन्तोष शान भनेको जी भनेर बुझ्नुहोस् ऊ चाहिँ सन्तोष जी हो अथवा चाहिँ नभने पनि तपाईँको अर्थ चाहिँ सेम हुन जान्छ म नेपाली हो भन्नु र म टिचर हो ऊ सन्तोष हो भनेर त्यही भएर चाहिँ चाहिँ नबने पनि फरक पर्दैन है यसरी बुझ्नुहोस् अब हामी अर्को हेर्छौँ वा पार्टिकल जस्तै यो त लेख्ने बेलामा त हामीले हा भनेर लेख्छौँ तर पढ्ने बेलामा त वा भनेर पढ्नुपर्छ होइन पार्टिकलमा युज हुँदाखेरि चाहिँ वा भनेर पढ्ने होइन अरू बेलामा चाहिँ हा नै भनेर पढ्ने हो यसलाई जस्तै यहाँनेरिमा खान्जी अहिले नबुझे पनि छोडिदिनुहोस् हातारा किमास भन्ने वर्ड आएको छ हाताराकी मास भनेको काम गर्छु होइन अब यसलाई बाताराकी वा मास भन्ने चाहिँ पाइएन फेरि वा मास भनेर बोल्न पाइँदैन किनभने यो पार्टिकलको रूपमा युज नभएर एउटा वर्डको रूपमा युज भएको छ यतिखेर चाहिँ त्यस्तै गरेर यो कुराहरूलाई चाहिँ एकदम ध्यान दिएर उ गरौँ पछि पछि कुन पार्टिकल हो कुन पार्टिकल होइन भन्ने कुराहरू थाहा हुँदै जान्छ सुरु, सुरु सुरुमा मात्रै अहिले अप्ठ्यारो हो खासै वा पार्टिकल त्यस्तो धेरै हो अप्ठ्यारो अथवा गाह्रो पार्टिकलमा पर्दैन एकदम सजिलो पार्टिकलमा पर्ने भएर यति कुरा मात्रै बुझे हुन्छ यसको लागि अहिलेको लागि पछि वा र गाको फरकहरू छुट्याउन अलिकति गाह्रो हुँदै जाने भए पनि त्यो म पछि तपाईँहरूलाई फेरि भन्नेछु अहिलेलाई वा पार्टिकलको बारेमा यति बुझ्नु बुझ्नुभयो भनेदेखि लगभग पुग्छ अब हामी सुरु गरौँ गा पार्टिकलको बारेमा गा पार्टिकलले चाहिँ अघि हाम्रो सब्जेक्टलाई फोकस गरेको थियो वा पार्टिकलले चाहिँ अब गा पार्टिकलले चाहिँ अब्जेक्टलाई फोकस गर्छ है यहाँनिर एकदम बुझ्नुपर्ने कुरा छ जस्तै इक्जाम्पल हेरौँ वातासिगा चुकुत्ता कोही देश मैले बनाएको कफी हो भनेको अब्जेक्टलाई चाहिँ यसले फोकस गर्यो मैले बनाएको कफी हो कफीलाई यसले गरेको कामलाई चाहिँ फोकस गर्यो है आफूलाई नभएर वातासिगा खाइता एदेश मैले लेखेको चित्र हो है यसले लेखेको चित्रलाई फोकस गर्यो अब अर्को के चाहिँ केमा युज हुन्छ भने चाहनाहरू व्यक्त गर्ने बेलामा जस्तै कुरुमागा गा होसी देश मलाई चाहिँ गाडी आवश्यक छ गाडी चाहिरहेको छ आवश्यक छ है सुसी गा सुकी देश अथवा ताबेताई देश यस्तो बेलामा पनि गाको यो प्रयोग हुन्छ सुसी गा ताबेताई देश भन्यो भनेदेखि मलाई चाहिँ सुसी खान मन लागेको छ है सुसी खान मन लागेको छ जस्तै सुसी गा सुकी देश भने चाहिँ सुसी चाहिँ मनपर्छ भन्ने बेला पनि गा युज हुने भयो नातो गा किराइ देश भन्ने नातो भने चाहिँ मनपर्दैन नातो भने चाहिँ आफ्नो एउटा खानेकुरा हो भनेर बुझ्दा हुन्छ अहिलेको लागि नात्तो गा किराइ देश भनेको नात्तो चाहिँ मलाई मन पर्दैन भनेर चाहना व्यक्त गर्ने बेलामा मन पर्छ पर्दैन होइन त्यस्तो बेलामा चाहिँ यो जस्तै त्यो चाहिँ ट्यालेन्ट छ त्यो चाहिँ ट्यालेन्ट छैन भन्ने बेलामा पनि यो चाहिँ युज हुन्छ है अब अर्को हेरौँ अब्जेक्टको गुणलाई जनाउने बेलामा जस्तै उता गा देश अहिले भर्खर हामीले कुरा गऱ्यौँ ऊ चाहिँ गीत गाउन चाहिँ ट्यालेन्ट छ जान्ने छ भन्ने बेलामा पनि गाएको युज हुन्छ निहोङ्गो गा हेता देश ऊ चाहिँ जापानिज भाषा चाहिँ जान्दैन होइन ऊ चाहिँ ट्यालेन्ट छैन भन्ने बेलामा चाहिँ पनि गाको प्रयोग हुन्छ जस्तै अर्को हुन्छ तपाईँको क्यान म गर्न सक्छु भन्ने बेलामा पनि गाकै प्रयोग हुन्छ है इ गा खाएमास भनेको घर किन्न सक्छु भन्ने बेलामा पनि गाको प्रयोग हुन्छ जस्तै अर्को एउटा इक्जाम्पलै भन् पनि भनौँ जस्तै कुरुमा गा खाएमास अथवा उन्तेन गा देखिमास भनेको कुरुमा गा खाएमास भनेको म गाडी किन्न सक्छु भन्ने भयो उन्तेन गा देखिमास भनेको चाहिँ म गाडी चलाउन सक्छु भन्ने बेलाम बेलामा पनि क्यान भनेर आएको बेलामा पनि गा पार्टिकलको चाहिँ युज हुन्छ जस्तै यति यो ओडहरूमा पनि गा पार्टिकलको नै प्रयोग हुन्छ बढी जस्तो होइन इमास आरीमास खाकरीमास वाकारमास देखि बढी जस्तो गा पार्टिकलको प्रयोग हुन्छ है अब इक्जाम्पल हेरौँ आसोको नि हितो गा इमास ऊ त्यहाँ मान्छे छ कोको नि कुमा गा आरिमास यहाँ गाडी छ यो इमास र आरिमास भनेको चाहिँ लिभिङ थिङ्ग्समा हिमासको प्रयोग हुन्छ नन लिभिङ थिङ्ग्समा चाहिँ आरिमासको प्रयोग हुन्छ अर्थ एउटै हो है आशोको नि हितोगा इमास भनेको ऊ त्यहाँ मान्छे छ जो इमासको अगाडि गाको प्रयोग भयो कोनि कुरुमा गा आरिमास भनेको यहाँ गाडी छ भनेको यहाँ चाहिँ गाडी छ भनेर इमासको बेलामा पनि गा पार्टिकलको प्रयोग हुने भयो अब जिखाङ गा खाखारीमास भनेको समय लाग्छ टाइम लाग्छ भन्ने बेलामा पनि गा पार्टिकलको प्रयोग हुने भयो एगो गा वा कालीमास वा कालीमासको अगाडि पनि गा प्रयोग पार्टिकल प्रयोग हुने भयो एगो भनेको इङ्ग्लिस इङ्ग्लिस सक्छु बुझ्छु भन्ने बेलामा पनि गा पार्टिकलको प्रयोग हुने भयो अघि हामीले इक्जाम्पल भनिसक्यौँ उन्तेन गा देखि मास उन्तेन भनेको ड्राइभिङ भयो देखि मास भनेको सक्छु ड्राइभिङ गर्न सक्छु भन्ने बेलामा पनि गा पार्टिकलको प्रयोग हुन्छ अब अर्को हेरौँ तर भन्ने बेलामा जस्तै सुकी देश गा ताखाइ देश भन्ने बेलामा पनि गा पार्टिकलको प्रयोग हुन्छ यो गाले चाहिँ यतिखेर चाहिँ मन पर्यो तर सुकी देश गा भने मन पर्यो तर ताखाइ देश भनेको चाहिँ महँगो छ भनेको होसी देश गा भनेको चाहिँ मलाई आवश्यक छ तर पैसा छैन उखाने गा नाइ देश भन्ने बेलामा पनि यहाँ तरको काम गर्यो अब अर्को हेरौँ इकिताई देशगा गा तो देश इकिताई देशगा गा तो देश भनेको चाहिँ जान चाहन्छु तर टाढा छ तोही देश भनेको टाढा छ भन्ने बेलामा गा पार्टिकलले तपाईँको तरको काम पनि गर्छ अब हामी घा पार्टिकलको अर्को प्रयोगको बारेमा पढ्छौँ आफै हुने कुराहरूमा गा पार्टिकल युज हुन्छ जस्तै आमेगा फुरी मासिता पानी पर्यो पानी त आफै पऱ्यो हामीले पारेको त होइन त्यस्तो बेलामा गा पार्टिकलको युज हुन्छ अर्को हेरौँ दुवा गा सिमारीमासिता भनेको ढोका बन्द भयो भन्ने बेलामा पनि गा किनभने आफै बन्द भयो त्यस्तो बेलामा चाहिँ गा पार्टिकल हुन्छ यदि कसैले बन्द गर्यो भने चाहिँ ओ पार्टिकलको युज हुन्छ है फेरि जस्तै दुवा हो सिमेमा सिता भने चाहिँ बन्द गरेँ हुने भयो दुवा गा सिमारीमासिता भने चाहिँ बन्द भयो भन्ने हुने भयो है यति कुराहरू चाहिँ अलिकति याद गर्नुपर्छ हामीले हानागा साकिमासिता फुल फुल्यो फुल त आफै फुल्यो हामीले फुलाएको त होइन होइन त्यस्तो बेलामा हानागा साकिमासिता भन्ने हुन्छ यदि तपाईँ आफैले फुलाउनु भएको हो भने हाना हो साकासेमासिता हुनुपर्छ है यहाँनिर चाहिँ यति अलिकति वडहरू पनि फरक हुन्छ त्यही भएर यो गा गाह्रो ऊको बारेमा चाहिँ यसलाई जिदोसी र तादोसी भन्छ यतिखेर युज हुने यो चाहिँ अलिकति भास्ट पनि हुन्छ यसलाई जति बुझ्न खोजे पनि नबुझ्ने नै हुन्छ त्यही भएर यता यसलाई अलिकति ध्यान दिएर पढ्नुपर्छ लगभग यो बाइस तेइस लेसनमा आउने हो अहिले सुरु भर्खर भर्खर पढ्दै गरेको विद्यार्थीहरूले त्यस त्यति धेरै ध्यान नदिए पनि हुन्छ थोरै तपाईँहरूले आफै हुने कुराहरूमा गापाटिगरको युज हुन्छ भन्नेसम्म बुझिराख्दाखेरि फरक पर्दैन है अहिलेको लागि अब अर्को हेरौँ वता कोही हो चुकुरी मास्टा भनेको मैले कफी बनाएँ भनेको छ है मैले कफी बनाएँ भनेर भनेको छ अब फेरि त्यही सेम सेन्टेन्सलाई नै गा पारेको लगाएर हेर्दाखेरि दे। वातासी गा कोही हो चुकुरी मास्ता वातासी भन्ने मान्छेले एउटै अर्थ भए तापनि वा लागेको बेलामा वातासी भन्ने मान्छेलाई फोकस गऱ्यो भनेदेखि गा लागेको बेलामा कोहीलाई चाहिँ बढी फोकस गर्छ फरक त्यति मात्रै हो है यहाँनिर बुझ्नुपर्ने तपाईँहरूले त्यही भएर नझुक्किकन वा र गा दुवै जुन जहाँ लगाए पनि मिस्टेक चाहिँ छैन तर कता फोकस गर्ने भन्ने कुरा चाहिँ बोल्ने बेलामा युज गर्नुपर्ने कुराहरू यति मात्रै हो लगभग यति पढ्नुभयो भने गा पार्टिकलको बारेमा योभन्दा बढी जति पढ्दै गयो त्यति भाष त हुँदै जान्छ तर भर्खरै पढ्दै पर गरेको विद्यार्थीहरूलाई अथवा एन फाइभको प्रिपेरेसन गरेरहरूको लागि चाहिँ यति पढ्नु भयो भनेदेखि चाहिँ लगभग पुग्छ है अब हामी पढ्छौँ नि पार्टिकलको बारेमा नि पार्टिकलको अर्थ भनेको चाहिँ म बाट मबाट द्वारालाई भनिएको कुरुमानी हितोगा इमास है कुरुमानी हितोगा इमास भनेको गाडीमा मान्छे छ भन्नु पऱ्यो यहाँ के भयो भने यसको अर्थ मा भन्ने अर्थ बुझ बुझ्नु पऱ्यो हामीले यहाँनिर पाउनुहोस् है यसो यहाँ इन्डिकेटर अलिक भएन म ल्याउँछु है यहाँनिर चाहिँ कुरुमानी हितोगा इमास भन्दाखेरि गाडीमा मान्छे छ भने जस्तै यहाँ इमास अघि हामीले पढेको इमासमा गा आउँछ गा लाग्छ बडी जस्तो भनेर पढे पनि यहाँ आयो है अब कुरु सरी कुरुमानी हितो गा इमास भनेको गाडीमा मान्छे छ भन्ने बेलामा पनि नि पार्टिकलको युज हुनुभयो अर्को हेरौँ चिचिनी उखाने हो मोराइमास्ता भनेको चाहिँ यहाँनेरि चाहिँ के को अर्थ लाग्यो भने बाटो अथवा द्वारा चिचीबाट उखाने हो मोराइमास्ता चिचीद्वारा उखाने हो मुरमासिता भन्ने अर्थ लाग्यो यहाँनिर चाहिँ है अब अर्को हेरौँ चिचिनी ओखाने हो आगेमासित भनेको यहाँ चाहिँ लाइको अर्थ भयो है अब चिचिनी ओखाने हो आगेमासित भनेर चाहिँ बुवालाई पैसा दिएँ यहाँ चाहिँ थापेँ भनेको द्वारा नि नै पार्टिकल भए पनि यहाँ थापेँ भएकोबाट द्वारा भयो यहाँ चाहिँ दिएँ भएकोबाट लाइ भयो त्यस्तो बेलामा पनि नि पार्टिकलको युज हुन्छ अब अर्को हेरौँ समय र ठाउँमा नि पार्टिकलको प्रयोग हुन्छ जस्तै जिउ गाचुनी निहोए इकिमास भनेको दस महिनामा जापान जान्छु भने यहाँनिर कि महिना भनेको के भयो टाइम भयो त्यही भएर नि पार्टिकलको युज हुन्छ है यस्तो बेलामा चाहिँ अब अर्को हेरौँ मायासा कुजी नि गुहा हो ताबेमास भनेको प्रत्येक बिहान नौ बजे खाना खान्छु है त्यस्तो बेलामा टाइम भयो नौ बजे भनेको त्यसको पछाडि जहिले पनि नि पार्टिकल युज हुन्छ एकदम सजिलो छ तपाईँले ध्यान मात्रै दिनु पऱ्यो है मायासा कुजिनी गुहा हो ताबेमास प्रत्येक दिन बिहान नौ बजे खाना खान्छु भन्ने बेलामा पनि नि पार्टिकलको युज हुन्छ अब अर्को हेरौँ तोमोदा चिनो इएनी आसोबिनी इकिमास भनेको यहाँ चाहिँ ठाउँमा भन्ने अर्थमा चाहिँ घरमा होइन साथीको घरमा खेल्नको लागि जान्छु खेल्नलाई जान्छु भन्ने बेलामा पनि यहाँनिर ठाउँ भएको भएर नि पार्टिकल भयो इए भनेको कसैको घर एउटा ठाउँ भयो नि त त्यो कारणले गर्दाखेरि नि पार्टिकल लाग्यो तोमोदाचिनो इए नि आसोबिनी इकिमास भन्ने बेलामा पनि है अब नारीमास नोबोरी मास नोरीमास र आइमास यतिमा पनि सधैँभरि नि पार्टिकलको युज हुन्छ नारीमास नोबोरी नोरीमास र आइमास जस्तै एक नम्बरमा हेरौँ राई नेन है सरी राईनेन हाताचिनी नारीमास भनेको अर्को वर्ष बिस वर्षको हुन्छु भन्ने बेला नारीमासको अगाडि निपा है अब अर्को हेरौँ कुरुमानी नोरीमास भनेको छ कुरुमानी नोरीमास भनेको चाहिँ गाडीमा चढ्छु भयो गाडीमा चढ्छु भन्ने बेलामा पनि नोरीमास म कोहीभन्दा अगाडि आयो आएको भएर नि पारिकन लाग्यो अब अर्को राइस्यु यामानी नोबोरी मास भनेको अर्को हप्ता हिमाल चढ्छु नोबोरी मास र नोरी नोरीमासको अर्थ चाहिँ यहाँनिर तपाईँहरूले पर्छ है नो, पर नो, नो, नो मास भनेको चाहिँ गाडीहरू चढ्नको लागि रेलहरू चढ्नको लागि युज हुन्छ भने नोबोरी मास भनेको चाहिँ हिमाल पहाड त्यस्तो ठाउँमा चढ्नको लागि चाहिँ नोबोरी मास भन्ने युज हुन्छ अब जस्तै अर्को हेरौँ घेचियोबी तोमोदाचिनी आइमास भनेको सोमबार घेचियोबी तोमोदाचिनी आइमास सोमबार साथीलाई भेट्छु भनेको आइमासको अगाडि पनि नि पार्टिकलको युज हुन्छ भन्ने बुझ्नु पऱ्यो है तपाईँहरूले त्यति भएपछि लगभग नि पार्टिकलको बारेमा अरू बुझ्नलाई जरुरी छैन अब आयो ओ पार्टिकलको बारेमा ओ पार्टिकल भनेको चाहिँ अब्जेक्ट र भवको बिचमा प्रयोग हुने पार्टिकललाई चाहिँ ओ पार्टिकल भनिन्छ यसलाई जस्तै अब्जेक्ट पार्टिकल होइन अब्जेक्ट मार्कर पार्टिकल पनि भन्छ है भन्ने बेलामा चाहिँ जस्तै एउटा उदाहरण हेरौँ वातासिवा यहाँनिर हेरौँ वातासिवा कुरुमा ओ खाइमास भनेको म गाडी किन्छु भनेको अब्जेक्ट र भर्कको बिचमा आएको भ आउँछ है यो चाहिँ ओ पार्टिकल चाहिँ जहिले पनि म गाडी किन्छु भन्ने बेलामा वत्तासिवा कुरुमा ओ खाइमास भन्ने भयो है अर्को हेरौँ यहाँ हेरौँ यो सब्जेक्ट अब्जेक्ट र भप भन्ने आयो अब्जेक्ट र भवको बिचमा चाहिँ जहिले पनि ओ पार्टिकल लाग्छ अर्को पनि हेरौँ एउटा बता सिवा सुकुदाई हो सिमास सुकुदाई ओ सिमास के भयो अब्जेक्ट र भपको बिचमा आएको पार्टिकल हो लाई हो पार्टिकल भन्यो जस्तै यहाँ अर्को पनि हेरौँ वातासिवा गुहा हो चुकुरी मास भनेको म खाना बनाउँछु भन्ने बेलामा पनि सेम नै भयो अब हामी पढ्छौँ दे पार्टिकलको बारेमा बारे दे पार्टिकलको बारेमा थोरै रुल मात्रै जान्नुभयो भने पनि खासै गाह्रो छैन है जस्तै दे पार्टिकलको अर्थ भनेको माध्यममा र बाटो हुन्छ जस्तै कुरुमा दे इकी मास कुनै कुराको माध्यमबाट चाहिँ कतै केही एक्सन भइरहेको छ भने त्यस्तो बेलामा चाहिँ दे पार्टिकलको युज हुन्छ जस्तै यहाँनिर चाहिँ कुरुमा दे इकी मास भनेको चाहिँ कुरुमा द्वाराको माध्यमबाट जान्छु भन्ने भयो है यस्तो बेलामा दे प्र प्रयोग हुने भयो अब अर्को हेरौँ हाँसी दे गुहा हो ताबे मास भनेको हाँसीको माध्यमबाट खाना खान्छु हाँसी प्रयोग गरेर हाँसी युज गरेर खाना खान्छु भन्ने बेलामा पनि दे पार्टिकलको युज हुन्छ जस्तै एमपिचु दे खाकी मास भनेको पेन्सिलले लेख्छु पेन्सिललाई युज गरेर के एक्सन गर्ने भयो यहाँ चाहिँ त्यस्तो बेलामा पनि दे पार्टिकलको युज हुन्छ है अब गाको दे ब्याङ्क्यो सिमास भनेको स्कुल भन्ने एउटा माध्यम भयो त्यहाँनेरि चाहिँ पढ्छौँ भन्ने अर्थ हुन्छ गाको गाक् ब्याङ्कओ सिमास स्कुलमा पढ्छौँ भन्ने अर्थ भयो मुगी दे चुकुत्ता बिरु दे भनेको चाहिँ कुनै पनि कुराबाट केही कुरा बन्छ के भने पनि त्यस्तो बेलामा पनि पार्टिकल युज हुन्छ है जस्तै मुगीबाट गहुँबाट बनाएको बेर हो भनेको चाहिँ मुगी दे चुकुत्ता बिरुदेस भन्ने बेलामा पनि मुगीबाट माध्यम चाहिँ त्यो मुगी भयो त्यसको माध्यमबाट के एक्सन भयो भने त्यसमा चाहिँ पार्टिकल युज भयो मुगी दे चुकुत्ता बिरुद् है यति कुरा बुझ्नु बुझ्नुभयो भनेदेखि लगभग दुई पार्टिकलको बारेमा योभन्दा बारे बढी बुझ्न जरुरी छैन अब तो भन्ने पार्टिकल त झन् एकदमै सजिलो छ तो भन्ने पार्टिकलको बारेमा पनि थोरै पढौँ है तो पार्टिकलको अर्थ भनेको र सँग भने जस्तो लाग्छ भन्ने अर्थ हुन्छ चाहिँ नर्मल्ली हामी इक्जाम्पल हेर्दै जाउँ रिङ्गो तो मिखा हो खुदासाई भनेको यहाँ चाहिँ तोले रको काम गर्यो रिङ्गो भनेको स्याउ तो भनेको र मिखा हो खुदासाई भनेको स्याउ र सुन्तला दिनुस भनेको है यहाँ त को काम गर्यो अब तोमोदा चितो आसोबिनी इकिमास भनेको चाहिँ साथीसँग खेल्न जान्छु यहाँनिर चाहिँ सङ्घको काम गर्यो है यो तोले तोमोदा चितो आसोबिनी इकिमास भनेको साथीहरूसँग खेल्न जान्छु साथीसँग खेल्न जान्छु भन्ने अर्थ भयो या सँग भन्ने भयो कोनो बोता हो ओसु तो ओखानेगा देमास भनेको चाहिँ कोनो बोतान भनेको यो बटम भयो भने भयो भने भन्ने अर्थ भयो यसले यसको चाहिँ उखानेगा देमास भन्ने भनेको चाहिँ पैसा निस्किन्छ कोनो बोता हो ओसु तो ओखानेका देमास यो बटम थिच्नु भयो भनेदेखि पैसा निस्किन्छ भन्ने अर्थ लाग्यो अब अर्को हेरौँ सिक्केनी गोखाको सुरु तो ओमोइमास भनेको चाहिँ इक्जाममा पास हुन्छु जस्तो लाग्छ भनेको यो चाहिँ यसमा चाहिँ भने जस्तो लाग्छ जस्तो लाग्छ भन्ने अर्थ गऱ्यो जस्तै सिक्केनी गोखाको सुरु तो ओमोमास इक्जाममा पास हुन्छु जस्तो लाग्छ अब भनेर भन्यो यसले है यति बुझ्नुभयो भनेदेखि चाहिँ त्यो पार्टिकलको बारेमा योभन्दा बढी खासै फास्ट छैन है त्यो पार्टिकल चाहिँ अब हामी यहाँ अर्को पार्टिकलको बारेमा पढ्छौँ है नो पार्टिकलको बारेमा नो पार्टिकलको अर्थ भनेको को हुन्छ राम सान नो खाभान देश भनेको रामजीको ब्याग हो भन्ने अर्थ लाग्छ है यहाँ चाहिँ राम सान नो खाभान देश रामजीको ब्याग हो यहाँनिर नोले कोको काम गरेछ अर्को हेरौँ निहोनो अनि मे युमे देश भनेर छ निहो नो एनिमे वा युमे देश भनेको जापानको एनिमे चाहिँ एकदमै युमे छ भन्ने बेलामा पनि यहाँ को को युज भयो है को को बारेमा नोले चाहिँ को को काम गरेको छ अब अर्को हेरौँ तानो नाम आयो वा नदेसका भनेर कोइसन सोध्यो तपाईँको नाम चाहिँ के हो भनेर कोइसन सोध्यो यहाँ त्यो त्यो त्यस्तो बेलामा पनि यहाँनिर को को काम गरेको छ है नोले चाहिँ लगभग नोले कोकै काम गर्छ त्यसैले यसलाई खासै त्यस्तो धेरै भास्ट रूपमा दिनु पर्दैन एकदम सजिलो पार्टिकल हो अब अर्को हेरौँ मो पार्टिकल मो पार्टिकल भनेको पनि हो भनेर भनिन्छ जस्तै वातासी मो इकिमास भनेको म पनि जान्छु है यहाँनिर चाहिँ मोले चाहिँ पनिको काम गर्यो है अब अर्को हेरौँ खानुज्यो वा क्यो मो ओसो देश भनेको चाहिँ उनी चाहिँ आज पनि ढिला भइन् अथवा आज पनि ढिला गरिन् यहाँनिर पनि मोले चाहिँ पनिको काम गर्यो अब अर्को हेरौँ आना तामा किते खुदासाई भनेको तपाईँ पनि आउनुहोस् जस्तै पार्टीमा बोलाउने बेलामा तपाईँ पनि मेरो घरमा पार्टीमा आउनुहोस् भन्नु पऱ्यो भने आना तामो किते खुदासाई भनेको यहाँनिर मोले पनिको काम गर्यो है अब अर्को पार्टिकल छ ए पार्टिकल ए पार्टिकल चाहिँ लगभग यो तिनवटा अक्षरमा मात्रै लाग्छ तिनवटा वर्डमा मात्रै बढी युज हुन्छ जस्तै इकिमास किमास र खाइरिमास भन्ने पार्टिकलको अगाडि मात्रै युज हुन्छ जस्तै इक्जाम्पल हेरौँ बतासि वा खाइसिया ए इकिमास यहाँनिर इकिमासको अगाडि ए भन्ने पार्टिकल लाग्यो म खाइसिया भनेको कम्पनी अफिस जान्छु भन्ने बेलामा ए पार्टिकल युज भयो है राइसु कुनिए खायरी मास भनेको अर्को हप्ता देशमा फर्किन्छु भनेर खायरी मासको अगाडि पनि ए पार्टिकलको युज भयो अब अर्को हेरौँ आना तावा वा तसिनो उचिए किमासका भनेको तपाईँ मेरो घरमा आउनुहुन्छ भनेर भने किमासको बेलामा पनि ए पार्टिकलको युज हुन्छ त्यसैले ए पार्टिकल पनि यो तिनवटा भन्दा बाहेकमा युज खासै हुँदैन है यति सम्झिनु भयो भनेदेखि तपाईँहरूलाई पार्टिकलको बारेमा लगभग खासै कुनै समस्या नहोला सुरु सुरुमा अलिअलि अब पढे पनि युज गर्ने बेलामा कुन युज गर्ने कुन युज गर्ने भनेर अलिकति समस्या हुनसक्छ बिस्तारा बिस्तारै यो सेन्टेन्सहरूलाई धेरैचोटि धेरैचोटि पढ्दै गरेर जस्तै तपाईँले स्क्रिनसट गरेर गर राखेर रा, बस्तीहरू हुँदाखेरि पनि हेर्न सक्नुहुन्छ घरमा सुत्दाखेरि अन्तै कतै जाँदाखेरि पनि हेरिराख्नु सक्नुहुन्छ त्यसरी पनि स्क्रिनसट गरेर पढ्नु भयो भने ऊ सेम सेन्टेन्सहरूलाई चाहिँ धेरैचोटि धेरैचोटि पढ्दै प्र्याक्टिस गर्नुभयो भनेदेखि चाहिँ खासै पार्टिकलहरूलाई त्यस्तो धेरै गाह्रो रूपमा चाहिँ नलिकन सुरुदेखि चा, नै सजिलोसँग पढ्नुभयो भनेदेखि चाहिँ तपाईँहरूलाई राम्रो हुन्छ भर्खर भर्खरै पढ्दै हुनुहुन्छ भनेदेखि त थोरै गाह्रो लाग्छ किनभने मलाई पनि सुरु सुरुमा पढ्दाखेरि त्यस्तै ते नै भएको थियो त्यसैले यो भिडियोले चाहिँ तपाईँलाई अलिकति पार्टिकलको बारेमा चाहिँ बुझ्न सजिलो बनायो होला भन्ने जस्तो मलाई लाग्छ अब यस्तै भिडियोहरू यो जे एजुकेसन भन्ने युट्युब च्यानलमा चाहिँ म हाल्ने प्रयास गरिरहने राख्नेछु तपाईँहरूलाई पनि कस्तो खालको भिडियो बनाइदिउन्थ्यो जस्तो लाग्छ त्यो कमेन्टमा लेखिदिनु भयो भने म त्यस्तै खालको भिडियोहरू बनाउनु ट्राई गर्नेछु हस्त आजको लागि यति नै धन्यवाद